ओए झोपे हाँ तलाई चाइनिज भाषा पढ्न आउँछ पढ्न आएछु नि यार तर त्यो नेपाली र इङ्ग्लिसमा लेखाउनु पर्छ क्या ओए सुन त ह्यासट्याग सुन्दिनँ च्यालेन्ज पागल भइस ह्यासट्याग भएको छैन च्यालेन्ज के भन्यो त्यो ह्यासट्याग इट्स अ च्यालेन्ज ल ल भयो भयो अब मेरो कुरा सुन ह्यासट्याग सुन्दिनँ च्यालेन्ज चुपै मलाई रिस उठिस अरे रिस उठ्यो ह्यासट्याग एङ्ग्री च्यालेन्ज ह्यासट्याग साइलेन्ट च्यालेन्ज ह्यासट्याग मुर्गी च्यालेन्ज ह्यासट्याग ड्यामेज्ड फेस च्यालेन्ज अस्ति होइन स्कुलको बुकलाई हेरेको स्कुलको बुक क्या यस्तो माया लागेन स्कुलको बुक देखेर मलाई अब कति दिन भयो नपढाएँ होइन अनि आज त पढ्छु भने यसो पढ्न बसेको यस्तरी बोला बोले कि जिन्दगीमा फर्स्ट टाइम पढ्न लाग्यो त्यो पनि मम्मीले बोला बोले है त्यो पनि म अहँ म यताउता कहीँ हेर्दिनँ पढाइमा कन्सन्ट्रेट गर्छु भने यस्तो कन्सन्ट्रेट गरेँ पढाइमा होइन मम्मी आएर एक थप्पड हानेर बिहान भइसक्यो छिटो उठ जिन्दगीमा यार धेरै बदमास भयो यार अब ज्ञानी सोझो हुनु पऱ्यो यार अब सोझो हुनलाई सबैभन्दा पहिला आफ्नो बोली राम्रो हुनु पऱ्यो होइन तेरो थुतुन नराम्रो भयो नि तेरो बोली चाहिँ राम्रो हुनुपर्छ क्या मलाई केही सिकान केही टिप्सहरू दिएन सोझो हुनलाई टिप्सहरू सबैभन्दा पहिला चाहिँ थ्याङ्क यू र सरी चाहिँ कुन बेला प्रयोग गर्ने त्यो तैँले जान्नुपर्छ है अब म तँलाई प्र्याक्टिसको लागि भन्छु त बाटोमा हिँडिरहेको थिइस् रे तैँले एउटा बुढी आमाको खुट्टामा किचिस् रे होइन झुकेर अब तैँले के भन्छस् सरी गुड अब त्यो बुढी आमाले इट्स ओके बाबु भनेर तँलाई चक्लेट दियो अरे अब त के भन्छस् बुढी आमालाई नि इट्स ओके भन्न आउँछ र भने यार मानु भन्यो अरे के ल तँलाई इट्स ओके भनेर चक्लेट दियो अरे अब के गर्छस् फेरि खुट्टामा किच दिने नि मलाई फेरि चक्लेट दिन्छ कि बा चक्लेट त खतरा मनपर्छ मलाई त मेरो घर जाने बाटो कता हो भने म घर जान्छ बरु एउटा थ्याङ्क यू भन्न सक्दैनस् तैँले अनि थ्याङ्क यू भनेपछि त बुढी माउले चक्लेटै दिँदैन होला नि अर्को पनि चक्लेट चाहिन्छ मलाई त एउटा चक्लेट कहाँ पुग्छ त तेरो जिन्दगीमा केही हुनेवाला छैन त घर जा होइन मै जान्छु घर मै जान्छु कति सुत्छस् के कति गएर काम गर म गर्मी महिनामा काम गर्दैन क्या अनि जाडो महिनामा नि गर्मी महिना कुरेर बस्ने सर ओहो तपाईँ आज पनि ढिलाउनु भयो आज चाहिँ के बहाना सोच्नु भएको छ नि तपाईँले आज सर यस्तो फास्ट दौडिँदै आएको त्यही भएर बहाना सोच्नै भएन क्या सर चिप्लाएर आएर बस सो स्टुडेन्ट्स वाट आर द फास्टेस्ट थिङ इन दिस वर्ल्ड बत्ती सर बत्ती बत्ती होइन सर आँखाको झिमीको होइन सर सबैभन्दा फास्ट डायरिया सर किनभने अस्ति राति सर होइन मलाई डायरिया लगाइरहेको थियो कि अनि सर टोयलेट जानु पर्ला भनेर आँखा झिमिक्क गरेर सर बत्ती ट्याक्क पाल्नुभन्दा अगाडि नै डायरिया सबै ओछ्यानमै सिद्धिसकेको थियो सर स्याड बट ट्रु सर किन पिट्नु भयो सर मलाई मैले के गल्ती गरेर अब तैँले गल्ती गर्छस् कि भनेर म पर्खेर बस्नु त बरु भन् वाट इज इलेक्ट्रिसिटी Electricity is the city which come exchange and go without permission.